मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। मोरङको जहादा गाउँपालिकामा नेपाली भूमि मिचेर भारतीयले बस्ती बसाएका छन्। जहादा सात तारेगामा स्थित नेपाल भारत सीमा स्तम्भ जङ्गे पिलर पिपी 174 पिपी 65 नम्बरसँगै टाँसेर घर बनाएका छन्। सीमा क्षेत्रमा भेटिएका स्थानीय सञ्जय कुमार शाहका अनुसार जनवरीमा नेपाल भारत संयुक्त टोलीले सीमा क्षेत्रको नापी गरेको थियो। त्यसबेला सीमा स्तम्भभन्दा उत्तरतर्फ नेपालीका केही घर हटाइएको भए पनि भारतीय बस्ती भने जस्ताको तस्तै छन्। अन्नपूर्ण पोस्ट दैनिकले समाचार छापेको छ। विराटनगरको रानी भन्सारबाट 17 किलोमिटर दूरीमा पर्छ तारेगामाको उक्त बस्ती। त्यहाँसम्म पुग्न केही कालोपत्रे सडक भए पनि धेरै जसो भाग भने कच्ची ग्राभल पर्छ। 10 गजा क्षेत्रसँग जोडिएको चिया खाजा पसलका सञ्चालक नेपाली नागरिक फुलमान शाहले भने नयाँ बडा राम राज्य छ, यहाँ बडा राम राज्य छ, हामी वरिपरि मिलेर बस्छौँ, कोही सुरक्षा कर्मीको जरुरी नै छैन, को नेपाली र को भारतीय भन्ने भेदभाव हामी बीच छैन। भारततर्फ बिहार राज्य अन्तर्गत अरिया जिल्लाको सोनामणि गोदाममा पर्छ भने नेपालतर्फ चाहिँ जहादा गाउँपालिकाको वडा नम्बर 7 तारेगामा बजार पर्छ। दुईतर्फ बस्तीको बीचमा केही भाग खाली जस्तो त देखिन्छ, तर 10 गजा क्षेत्र कहाँ हो भनेर छुट्याउन सक्ने अवस्था छैन। नो म्यान्स ल्यान्ड अथवा सृजन भनिने नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा नेपाल र भारत दुवै देशले 10-10 गज खाली छाड्नुपर्ने हो। जङ्गे पिलर भन्दा पूर्वपट्टिको भूभागमा भारतले 10 गजा क्षेत्र मिचेर पक्की सडक बनाएको छ। अग्लो पारेर सिमेन्ट ढलान गरेर बनाइएको उक्त बाटोका कारण यस पटकको बाढीमा नेपालीका घरहरू डुबेको पनि सञ्जय शाहले बताए। यो बजरङ्गबली हनुमान मन्दिर 10 गजाको बीचमा छ। यसको ढलान नयाँ भए पनि मन्दिर 15-20 वर्ष पुरानै हो। सञ्जय शाहले मन्दिर देखाउँदै भने पहिला त कता नेपाल कता भारत भन्ने थाहा थिएन, पोहोर साल नापी आएपछि चाहिँ सीमा यहाँ पर्छ भन्ने थाहा भएको छ। जङ्गे पिलर भन्दा उत्तर नेपालपट्टि दिन बिराएर हाट लाग्छ। नेपाल भारत दुवै तर्फका मान्छेले त्यही किनमेल गर्छन्। त्यहाँबाट भारतको फार बिसगञ्ज 15 र नेपालको विराटनगर 17 किलोमिटर दूरीमा पर्छ। नेपालमा अर्को बजार छैन, यहाँ पनि घरहरू थिए। गत साल नापी भएपछि बजारका घर हटाइए, अहिले चाहिँ हाट मात्र लाग्छ। त्यही भेटेका एक भारतीय स्थानीयले बताए यहाँ नेपाली भूमि मिचिएको छैन, यो पिलरबाट पूर्व र पश्चिम दुवैतर्फ सीमा उत्तरतिर जान्छ, हेर्दा मात्र मिचिए जस्तो देखिएको हो। उनले पनि यो समाजमा नेपाली र भारतीय भन्ने विभेद पूर्ण भावना नभएको बताए। बजरङ्गबलीको मन्दिरभन्दा उत्तरतर्फको दुर्गा मन्दिर भने अहिले नेपालमा बनेको छ, जुन पहिले भारतीयले बनाएका थिए। यो मन्दिर बनेको ठाउँ त भारतीय जमिनदार नन्दलाल भगतको हात्ती बाँध्ने घर थियो। नेपालतर्फ पनि उनको 100 बिघाभन्दा बढी जग्गा थियो। सञ्जयले भने अहिले उनका 3 भाइ छोरा यहीँ बस्छन्। माइलो छोरा बैजनाथ भगतको घरको पर्खाल 10 गजाभित्र नै पर्छ। स्थानीय युवा विक्रम शाहले 10 गजा क्षेत्रमा बसोबास गर्ने गरिबहरू रहेको बताए। उनले केही नेपाली पनि 10 गजामा बसोबास गर्ने बताए। उनले भने गत जनवरीदेखि नै दुई देशको संयुक्त नापी समूह हुँदा जमिनदारहरूलाई पनि 10 गजा खाली गर्न भारतीय पक्षले भनेको थियो, अझै खाली भएको छैन। त्यहाँ भारतीय पक्षले बनाएको बाटो नेपाली भूमिमा बनेको छ, तर सिमेन्ट ढलान गरेर बनाइसकेकाले त्यसलाई डभत्काउन 60 पञ्चायतका मुखिया जय कुमार मण्डलले दबाब दिएका छन्। उनी विधायक विजय कुमार मण्डलका सहोदर भाइ भएकाले भत्काउन नेपाल पक्षले नसकेको विक्रमले बताए। स्थानीय मिलेर बसे पनि बेला बखत भारतीय सशस्त्र सीमा बल एसएसपीले नेपाली सीमा क्षेत्रमा आएर दुःख दिने गरेको स्थानीय बताउँछन्। यसअघि भारतीय सुरक्षा कर्मीले नेपाली भूमिमै आएर एकजना नेपालीलाई पक्राउ गरेपछि त्यसको विरोधमा नेपालीले प्रदर्शन समेत गरेका थिए।